हे एभ्रिवान वेलकम टु माई च्यानल सिभिल इन्जिनियर होइन फेरि म हाइड्रोलिक्सको क्वेसन लिएर चाहिँ म प्रेजेन्ट भएको छु है त। यो चाहिँ 2073 भाद्रमा सोधेको क्वेसन हो है त। ठिक छ। तपाईँलाई चाहिँ यो क्वेसन चाहिँ तपाईँलाई रेगुलरमा सोधेको क्वेसन हो है त। ठिक छ। त्यस्तै गरी म तल जान्छु है त। ठिक छ। क्वेसन नम्बर 1 हेर्नु त। इन अ हाइड्रोडाइनामिकली रफ पाइप अफ 100 mm diameter, the ratio of velocity at 10 mm and 30 mm from the pipe wall is 0.83 meter. And the pipe wall is 0.838. Determine the average height of the wall roughness, shear stress at the wall, and the mean velocity of flow if velocity at 30 mm is 1.90 meter per second. यो चाहिँ 8 मार्क्स सोध्यो। यो चाहिँ तपाईँलाई क्वेसन नम्बर 1 भनेको च्याप्टर 1 बाट सोधेको क्वेसन हो है। ठिक छ। च्याप्टर 1 भनेको पाइप फ्लोबाट सोधेको क्वेसन हो। यो चाहिँ 8 मार्क्सको सोध्नुपर्ने 8 मार्क्सकै सोधेछ है त। सिलेबसै अनुसार सोधे रहेछ है। ट्याक्रकै सिलेबसै अनुसार सोधेको रहेछ। म तल जान्छु है त। त्यस्तै गरी यहाँ क्वेसन नम्बर 2 हेर्नु त। क्वेसन नम्बर 2 मा तपाईँलाई क्वेसन नम्बर 2 भनेको तपाईँलाई क्वेसन नम्बर 2 भनेको अ सिंगल युनिफर्म पाइप joins two reservoirs. Calculate the percentage increase of the flow rate obtainable if from the midpoint of the pipe another of the same diameter is added in the parallel to it. Assume equal friction factor for both pipes and neglect minor losses. यो चाहिँ 8 मार्क्स सोध्यो। यो चाहिँ क्वेसन नम्बर 2 है। यो क्वेसन नम्बर 2 चाहिँ च्याप्टर 2 बाट सोधेको है। च्याप्टर 2 भनेको सिम्पल पाइप फ्लो प्रब्लम्स एन्ड सोलुसनबाट सोधेको है। सिलेबसमा 8 मार्क्स सोध्नुपर्ने 8 मार्क्सै सोधेको छ है। त्यसै गरी म तल जान्छु है। क्वेसन नम्बर 3 हेर्नु त। क्वेसन नम्बर 3 मा अ रिजर्वायर ए फिट्स टु लोअर्स रिजर्वायर बी एन्ड सी थ्रु अ सिंगल पाइप 10 किलोमिटर लङ एन्ड 750 mm diameter having a downward slope of 2.2 into 10 power minus 3. This pipe then divides into two branches pipe, one 5.5 kilometer long, laid with a downward slope of 2.75 into 10 power minus 3 going to B. The other 3 kilometer long, having a downward slope of 3.2 into 10 power minus 3 going to C. Calculate the necessary diameters of the branch pipe so that the steady flow rate in each shall be 0.24 cubic meter per second when the level in each reservoir is 3 meter above the end of the corresponding pipe. Neglect all losses except pipe friction and take F is equal to 0.025 throughout. यो चाहिँ क्वेसन नम्बर 3 चाहिँ तपाईँलाई 10 मार्क्सको सोध्यो। यो चाहिँ च्याप्टर 3 बाट सोधेको क्वेसन हो है। च्याप्टर 3 भनेको तपाईँलाई 3 रिजर्वायर प्रब्लम्स एन्ड पाइप नेटवर्क्सबाट सोधेको क्वेसन हो है। त्यस्तै गरी क्वेसन नम्बर 4 मा जाउँ त। क्वेसन नम्बर 4 तपाईँलाई भनेको डिस्कस वाटर ह्यामर फेनोमेनन, डेभलप इलर्स इक्वेसन एज वेल एज द कन्टिन्युटी इक्वेसन फर अनस्टेडी फ्लो। यो चाहिँ क्वेसन नम्बर 4 चाहिँ 8 मार्क्सको सोध्यो है। क्वेसन नम्बर 4 भनेको तपाईँलाई च्याप्टर 4 बाट सोधेको है। अनस्टेडी फ्लो इन पाइप्सबाट सोधेको है। ठिक छ। त्यस्तै गरी म तल जान्छु है। त्यस्तै गरी क्वेसन नम्बर 5 मा हेर्नु त। क्वेसन नम्बर 5 भनेको तपाईँलाई डिफाइन स्टेडी नन युनिफर्म स्प्याचुअली भ्यारिड फ्लो, गिभ एटलिस्ट 2 इक्जाम्पल्स अफ इच फ्लो। यो चाहिँ थ्योरी हो है। ठिक छ। यो थ्योरी चाहिँ तपाईँले बुकबाट रेफर गर्न सक्नुहुन्छ है। चाहे इन्डियन राइटरको बुक होस् चाहे नेपाली राइटरको बुक होस्, जहाँबाट भए पनि तपाईँले चाहिँ यो थ्योरी चाहिँ पाउनुहुन्छ है त मजाले। यो क्वेसन नम्बर 5 भनेको च्याप्टर 5 बाट सोधे बेसिक ओपन च्यानलबाट सोधेको है। सिलेबस अनुसार तपाईँलाई 4 मार्क्स सोध्नुपर्ने तर 3 मार्क्स सोधेको छ है। माइनर डेभिएसन अफ मार्क्स भइरहन्छ है। 2 मार्क्सको कुनै सिलेबसबाट अब जस्तै 8 मार्क्स सोध्नुपर्ने ठाउँमा कहिलेकाहीँ 10 मार्क्स सोधेको हुन्छ, चाहे 8 मार्क्स सोध्ने ठाउँमा तपाईँलाई 6 मार्क्स सोधिरहेको हुन्छ है। माइनर डेभिएसन चाहिँ हुन्छ है, सिलेबसमै भनेको छ है। ठिक छ। त्यस्तै गरी क्वेसन नम्बर 6 हेर्नु त। क्वेसन नम्बर 6 मा
तपाईँलाई ए हेर्नु त डिजाइन एन्ड इकोनोमिकल ट्रापेजोइडल च्यानल विथ अ भेलोसिटी अफ 0.6 मिटर पर सेकेन्ड द साइड स्लोप Z of channel is 1.5 meter and conveys a discharge of 3 cubic meter per second. Take Manning's coefficient as 0.003. Also find the required bed slope है. त्यस्तै गरी 6 को बी हेर्नु त यो चाहिँ ए चाहिँ 6 मार्क्सको सोध्यो. त्यस्तै गरी बी हेर्नु त डिफाइन हाइड्रोलिक एक्सपोनेन्ट so that the value of hydraulic exponent for rectangular section is equal to 10/3. यो चाहिँ 4 मार्क्सको सोध्यो है. यो क्वेसन नम्बर 6 भनेको तपाईँलाई च्याप्टर 6 बाट सोधेको छ. युनिफर्म फ्लो इन ओपन च्यानल है 10 मार्क्सको सोध्नुपर्ने. यहाँ पनि 10 मार्क्सकै सोधेको छ. सिलेबस अनुसार 10 मार्क्सको सोध्नुपर्ने 10 मार्क्सकै सोधेछ है. यो 6 + 4 भनेको 10 है. ठिक छ. त्यस्तै गरी म तल जान्छु है. क्वेसन नम्बर 7 मा हेर्नु त. क्वेसन नम्बर 7 मा तपाईले ए मा हेर्नु त के भनेको छ भने वाटर फ्लोज इन अ 4 मिटर वाइड rectangular channel at a depth of 1.8 meter and velocity 1.4 meter per second. The channel is contracted to a width of 1.2 meter in particular reach. Is the flow possible in given specific energy? If not, what should be the discharge in the channel so that flow is possible in the given specific energy? Also determine the depth of flow at contracted section and upstream contracted section. 2 + 2 + 3 है. यहाँ 3टा क्वेसन सोधेको छ. एउटा चाहिँ 2 मार्क्सको 2 मार्क्सको अनि 3 मार्क्सको है. 3 to 5 5 to भनेको 7 मार्क्सको एउटा सोध्यो. यो तपाईलाई च्याप्टर 7 बाट. त्यस्तै गरी बी मा म जान्छु है. यो तपाईलाई क्वेसन 7 को क्वेसन 7 भनेको तपाईलाई इनर्जी एन्ड मोमेन्टम प्रिन्सिपल इन ओपन च्यानल फ्लो बाट सोधेको छ है. ठीक छ. त्यस्तै गरी म तल जान्छु है. 7 को बी हेर्नु त फिगर shows flow through the sluice gate provided in a rectangular channel of width 10 meter. If the discharge in the channel is 7 cubic meter per second, determine the force exerted by the water in the gate. Take momentum correction factor equal to 1.15. यो चाहिँ 5 मार्क्सको सोधे है. ठीक छ. जम्मा जम्मी हेर्नु त 7 को ए भनेको तपाईलाई 3 2 5 2 7 है. ठीक छ. त्यसै गरी 7 अनि यो बी को भनेपछि 5 मा 7 5 12 मार्क्सको सोध्यो. सिलेबस अनुसार सोधेको छ. सिलेबस अनुसार 12 मार्क्सको सोध्नु पर्ने 12 मार्क्सकै सोधेको छ है. त्यसै गरी म तल जान्छु है. क्वेसन नम्बर 8 हो नि त व्हाट इज द माइल्ड स्लोप जस्टिफाई एनालाइटिकली द नेचर अफ द सर्फेसेस प्रोफाइल बोथ अपस्ट्रिम एन्ड डाउन स्ट्रिम इन 4 माइल्ड स्लोप. यो चाहिँ तपाईलाई 1 + 4 भनेको 5 मार्क्सको सोधेको छ है. क्वेसन नम्बर 8 हो नि त नन युनिफर्म ग्रेजुअली भ्यारिड फ्लो ग्रेजुअली भ्यारिड फ्लो नन युनिफर्म ग्रेजुअली भ्यारिड फ्लोबाट सोधेको. यो चाहिँ तपाईलाई च्याप्टर 8 बाट सोधेको है. नन युनिफर्म ग्रेजुअली भ्यारिड फ्लोबाट सोधेको है. ठीक छ. यहाँ चाहिँ यो 5 मार्क्सको मात्र सोध्यो हैन. सिलेबस अनुसार चाहिँ तपाईलाई यो चाहिँ तपाईलाई सिलेबस अनुसार चाहिँ यो 8 मार्क्सको सोध्नु पर्ने तर 5 मार्क्सको सोध्यो है. माइनर डेभिएसन चाहिँ हुन्छ है त. सिलेबसमै भनेको चाहिँ माइनर डेभिएसन अफ मार्क्स हुन्छ भनेर है. 2 मार्क्स 3 मार्क्स चाहिँ अप डाउन्स भइरहन्छ है. त्यस्तै गरी क्वेसन नम्बर 9 हेर्नु त. यो क्वेसन नम्बर बी को चाहिँ यो फिगर है. राम्ररी हेर्नु होला है फिगर. त्यस्तै गरी क्वेसन नम्बर 9 हेर्नु त. The partial water surface profile shown in the figure below is for a rectangular channel of 3 meter within which the water is flowing at a discharge of 5 cubic meter per second. Does a hydraulic jump occur in a channel? If so, is it located upstream or downstream at point A? यो चाहिँ 5 मार्क्सको सोध्यो. ड्रो एन्ड नेम वाटर सर्फेस प्रोफाइल है. यो पनि 5 मार्क्सको सोध्यो. क्वेसन नम्बर 9 चाहिँ तपाईलाई
नन युनिफर्म ऱ्यापिडली भ्यारी फ्लोबाट सोधेको है, त्यो च्याप्टरबाट सोधेको, ठिक छ। त्यस्तै गरी यहाँ हेर्नु त क्वेसन नम्बर 9 को यो चाहिँ फिगर भयो है, सोधेको फिगर भयो। त्यस्तै गरी म तल जान्छु है, यहाँ हेर्नु त क्वेसन नम्बर 10 मा हेर्नु त वाइ सेयर स्ट्रेस रिडक्सन फ्याक्टर के इज नेसेसरी वाइल डिजाइनिङ द मोबाइल बाउन्ड्री च्यानल, एक्सप्लेन द डिजाइन प्रोसिडर स्टेप बाई स्टेप अफ मोबाइल बाउन्ड्री च्यानल बाई म्याक्सिमम पर्मिजल भेलोसिटी एप्रोच है। 4+2 यो चाहिँ च्याप्टर 10 बाट चाहिँ फ्लो इन मोबाइल बाउन्ड्री च्यानलबाट सोधेको है। सिलेबसमा 6 मार्क्सको सोध्नुपर्ने, 6 मार्क्सकै सोध्दैछ है। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबको साइडमा चाहिँ एउटा बेल आइकन होला, त्यो थिचिदिनु होला। यदि तपाईँले त्यो थिच्नुभयो भने मैले यदि नेक्स्ट भिडियोहरू पब्लिस गर्यो भने त्यो चाहिँ तपाईँनिर नोटिफिकेसन जान्छ है त, ठिक छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज मेरो भिडियोलाई एक लाइक गरिदिनु होला र तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला तपाईँलाई यो भिडियो कस्तो लाग्यो भनेर। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु अन द नेक्स्ट भिडियो। थ्याङ्क यू एभ्री वान।